यहाँहरू अहिले हेर्दै हुनुहुन्छ नागरिक फ्रन्टलाइन। आज हामीसँग हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट। हामीले यो अघिल्लो खण्डमा चाहिँ सामाजिक सुरक्षा योजनाका बारेमा कुराकानी गर्यौँ। उहाँले भन्दै हुनुहुन्थ्यो कि सामाजिक सुरक्षा योजनाले औपचारिक र अनौपचारिक सबै क्षेत्रलाई क्रमशः समेट्दै जानेछ। अहिले औपचारिक सङ्गठित श्रमिक क्षेत्र मात्रै समेटिने भए पनि क्रमशः अनौपचारिक क्षेत्रलाई पनि समेट्नको लागि हामीले काम अगाडि बढाइरहेको छौँ। यसको कार्यान्वयन पनि भइसकेको छ। झन्डै झन्डै 186 संस्थाहरू अहिलेसम्म यो कोषको सूचीकरणमा दर्ता भइसकेका छन्। निजी क्षेत्रका सङ्गठित संस्थाहरू उनीहरूले यो सामाजिक सुरक्षा योजनालाई निकै नै स्वागत गर्दै अगाडि बढिरहेको उहाँले सन्दर्भ दिनुभयो। यो योजनाबाट प्रसूति, वृद्ध वृद्ध, दुर्घटनामा परेका श्रमिकहरू, वृद्ध भत्ता या पेन्सन योजनामा यिनीहरू लाभान्वित हुनेछन् र यो सामाजिक सुरक्षा योजनाले समग्र रूपमा श्रमिक क्षेत्रलाई समेट्ने कुरा यस अगाडि मन्त्रीज्यूले हामीलाई निवेदन गरिसक्नुभयो। अनि त्यस पछाडि हामी यो कुन प्रसङ्गमा पुगेका थियौँ भने सबैले त वेलकम गरे, तर अहिले न्यूनतम पारिश्रमिक पनि दिन नसकेका बेलामा यसरी सार्वजनिक संस्थाहरूले कसरी यो कन्ट्रिब्युट गर्न सक्छन् त 10+20% कन्ट्रिब्युट गर्नुपर्ने प्रसङ्गमा थियौँ। मन्त्रीज्यू प्लिज, फोरम तपाईँको। अब अहिले झट्ट हेर्दाखेरि श्रमिकहरूको हितको लागि सामाजिक सुरक्षा योजना आएको जस्तो पनि मनोविज्ञान रहन सक्दछ, तर त्यसो होइन। यो योजनाले स्वयं रोजगारदातालाई समेत पनि लाभ पुर्याउनेछ। कहिलेकाहीँ दुर्घटना हुन्छ, कहिलेकाहीँ बिरामी पर्छन्, कहिलेकाहीँ अरू प्रकारका समस्या आउँछन्, त्यो तनाव श्रमिक र रोजगारदाताबीचमा पैदा हुन सक्दछ। श्रमिकहरू दुर्घटनामा परे तर रोजगारदाताले उपचार गर्न सकेन भने त्यस्तो अवस्थामा थुप्रै महिनासम्म श्रमिक र रोजगारदाता बिचमा हडताल भएका घटनाहरू पनि हामीले विगतमा देखेका छौँ। यो अवस्थाको सम्बोधन गर्नको लागि सामाजिक सुरक्षा योजनाले सहयोग पुर्याउनेछ, अर्थात् रोजगारदाता र श्रमिकको बिचमा असल श्रम सम्बन्ध कायम गर्नको लागि महत्त्वपूर्ण योगदान पुर्याउँछ, नम्बर एक। नम्बर दुई, सामाजिक सुरक्षाले श्रमिकहरूलाई भविष्यप्रति कुनै भय हुँदैन। यसले स्वयं श्रमिक र प्रतिष्ठानहरूको उत्पादकत्व वृद्धि गर्ने अवस्था पैदा हुन्छ र यसको लाभ रोजगारदाता स्वयंले पनि प्राप्त गर्दछन्। र तेस्रो कुरा, मैले तपाईँलाई एउटा सामान्य उदाहरण दिन चाहन्छु कि त्यो उदाहरण पहिलो जवाबसँग जोड्न चाहन्छु। पहिला गाडी दुर्घटना भयो वा कुनै एउटा व्यक्तिलाई खिच्यो भने त्यो अवस्थामा आम जनता र बस व्यवसायीहरूको बिचमा द्वन्द हुने गर्थ्यो। थुप्रै दिनसम्म राजमार्गहरू बन्द भएका घटनाहरू पनि थियौँ, तर थर्ड पार्टी इन्सुरेन्स पछाडि अहिले विरलै त्यस प्रकारका घटनाहरू हामीले देख्न सक्छौँ। यसकारण यस प्रकारका कार्यक्रमहरूले रोजगारदाता र श्रमिकहरूको बिचमा सम्बन्धलाई न्यानो बनाउने, काम गर्ने एउटा असल सम्बन्धको स्थापना गर्ने र स्वयं रोजगारदाताहरूलाई समेत पनि आत्मविश्वास पैदा हुने, एक प्रकारले औद्योगिक व्यावसायिक वातावरण निर्माण हुने काम हुन्छ। यसकारण सबै रोजगारदाताहरूले यसलाई सहस्र आत्मसात गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, पालनाको लागि उहाँहरू स्वयं नै अग्रसर हुनुहुन्छ भन्ने सन्दर्भमा सरकार विश्वस्त छ। यहाँ अझै क्ल्यारिटी आएन, तपाईँको के पोलिसीले निजी क्षेत्रले जसले रोजगार सृजना गरिरहेको छ त्यसले चाहिँ यो थप अमाउन्ट सहित कसरी कन्ट्रिब्युट गर्छ र कसरी राजी बनाउनु भयो? अहिले त दर्ता 186 त हामीले भनिसक्यौँ, थुप्रै छन् नि त त्यस्ता नसकेकावालाहरू। अघि नाम लिएकोमा त अहिले हामी नेपालका टप टप अर्गनाइजेसन मात्रै परे, अनि साना पनि छन्। हो, साना मझौला ठुला सबै प्रकारका प्रतिष्ठानहरू संस्थाहरू सूचीकृत हुन आइरहेका छन्। जहाँसम्म तपाईँले राख्नु, एउटा तर्क मात्र के दिनुभयो भने तपाईँले श्रमिकको र रोजगारदाताको सम्बन्ध राम्रो हुन्छ त्यसले गर्दा प्रोडक्टिभिटी हाई हुन्छ, होइन र? अब रोजगारी सृजना गरेकोले के लाभ पाइरहेको छ र यसमा चाहिँ त्यति खुसी हुँदै सहयोग गर्ला के? शङ्का त्यहाँनिर मैले के भन्न खोजेँ बुझ्नु भयो? बुझेँ मैले। हजुर, रोजगारदाता दिने कम्पनीहरू प्रतिष्ठानले श्रमिकलाई काम लगाएपछि सम्मानजनक ढङ्गले जीवनयापन हुने गरी पारिश्रमिक प्रदान गर्नुपर्दछ, सेवा प्रदान गर्नुपर्दछ,
ऐनमा व्यवस्था भएको नियममा व्यवस्था भएको र त्रिपक्षीय साझेदारीका आधारमा अगाडि बढेको कार्यक्रमलाई कार्यान्वयन गर्नुपर्दछ भन्ने कुरा यो स्वाभाविक कुरा यसमा मैले व्याख्या गरिरहनु पर्दैन। जहाँसम्म रोजगारी सिर्जना गर्ने उद्योगहरू प्रतिष्ठानहरूको सन्दर्भ छ फेरि पनि औद्योगिक वातावरण निर्माण गर्नको लागि व्यावसायिक वातावरण निर्माण गर्नको लागि राज्यको तर्फबाट प्रदान गर्नुपर्ने सहुलियत सुविधा औद्योगिक वातावरणको लागि सरकार गम्भीर छ। हामीले छलफल चलाइरहेका छौँ तदनुकूल उहाँहरूका मागहरूलाई जिज्ञासाहरूलाई उहाँहरूका सुझावहरूलाई सम्बोधन गर्ने गरी हामी अगाडि बढेका छौँ। अस्ति मात्रै पनि एउटा सानो छलफल भएको थियो त्यहाँ पनि केही सुझावहरू प्राप्त भएका थिए। सरकारको तर्फबाट धेरै फोरमहरूमा हामीले प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। एकातिर औद्योगिक वातावरण निर्माण गर्नको लागि व्यावसायिक वातावरण निर्माण गर्नको लागि रोजगारदाताहरूको मनोविज्ञान र आत्मविश्वास उठाउनको लागि सरकारले प्रदान गर्ने वातावरण प्रदान गर्छ नै तर यसको साथसाथमा काम गर्ने श्रमजीवी जनताहरू जो काम गरेर जीवन बाँच्न चाहन्छन् पेट पाल्न चाहन्छन् उनीहरूलाई प्रदान गर्ने सुविधाको सन्दर्भमा स्वयं उहाँहरू जिम्मेवार बन्नुपर्छ स्वयं सरकारका निर्णयहरूको पालना हुनुपर्छ नि त्यो चाहिँ बाध्यकारी अवस्थामा मात्रै भयो तर प्रमोट गर्ने गरी हामी कुरा सुन्छौँ भनेर भने जस्तो गरी चाहिँ त्यसले त सम्बोधन त हुँदैन होइन हामी प्रमोट पनि गर्छौँ जबसम्म प्रतिष्ठानहरूलाई रोजगारदाताहरूलाई जसले न्यूनतम पारिश्रमिक पनि दिन इच्छुक छैन अथवा दिइरहेको छैन अनेक बहाना बनाएर डिले गरिरहेको छ सरकारका योजना त थुप्रै आयो नि कुन क्षेत्रको श्रमसँग सम्बन्धित कानुनको पूर्ण कार्यान्वयन भएको छ र स्थिति त त्यो नै हो श्रीरामजी म तपाईँलाई भन्न चाहन्छु म मन्त्री भएर आएको केही दिनमा तिनवटा मेडिकल कलेजहरूले स्टाफ नर्सलाई मात्रै 5,000 रुपियाँ पारिश्रमिक दिएका उजुरीहरू प्राप्त भए ती उजुरी पाउन साथ हामीले अविलम्ब कारवाही प्रक्रिया अगाडि बढायौँ र हामीले श्रम अडिटको लागि टिम खटाएको सूचना प्राप्त गर्न साथ त्यस्ता मेडिकल कलेजहरूले अविलम्ब स्टाफ नर्सहरूलाई जति पारिश्रमिक दिनुपर्ने थियो त्यो उहाँहरूले दिनुभयो। यसकारण कहिलेकाहीँ कानुनको प्रभावकारी कार्यान्वयन प्रविधि मार्फत नियन्त्रण सरकारका संयन्त्रहरू मार्फत अनुगमन र स्वयं रोजगारदाताहरूको एउटा नैतिक जिम्मेवारी पनि यी सबै कुराहरूको खुलियोग यी प्रकारका निर्णयहरूको कार्यान्वयन हो। यसकारण अब त्यसो यो भन्ने अवस्थामा आइपुग्यौँ कि अब आधारभूत तलबमा श्रमिकहरूको 10% वृद्धि हुने भयो अहिले यदि रोजगारदाताले यो कन्ट्रिब्युट गर्यो भने त्यो त न्यूनतम पारिश्रमिक वृद्धिको बेला सरकारको प्रतिनिधिको संयोजकत्वमा त्रिपक्षीय एउटा कमिटी छ 13,450 न्यूनतम पारिश्रमिक तय गरेको बखत सामाजिक सुरक्षामा योगदान गर्नुपर्ने रकम समेत पनि हेक्का राख्दै पर्याप्त छलफल चलाउँदै महिनौसम्म त्रिपक्षीय संवाद चलाउँदै औपचारिक अनौपचारिक द्विपक्षीय त्रिपक्षीय सबै फोरमहरूमा संवाद गर्दै यो कुरालाई हामीले विचार गर्दै नै निष्कर्षमा पुगेका थियौँ। यसकारण सामाजिक सुरक्षामा योगदान गर्ने प्रश्न त न्यूनतम वेतन तय गर्दा नै हामीले बुझिसकेका छौँ। अब धेरै आशंका छ र तपाईँहरूमाथि भरोसा नगरिएको एउटा प्रसङ्ग पनि छ कुन भन्नुहुन्छ भने यसमा अब जुन गठन हुने कोष यद्यपि 1% हिसाबबाट 66 जालदेखि नै आएको अहिले झन्नै 19 अर्ब समथिङ हामीले 20 अर्ब भनौँ सालाखालामा त्यो कोष पनि छ त्यो कोष यही उसमा चाहिँ हस्तान्तरण गर्ने सरकारको निर्णय गरेपछि पुग्छ भनिएको छ त्यसको परिचालनका बारेमा आशंकाहरू यहाँले सुन्नुभएको छ सदुपयोग कसरी हुनसक्छ भने चाहिँ गरी यसको एक्जिक्युसन कसरी हुनसक्छ र यदि यत्रो ठुलो कोष हुनेवाला छ नि 1%ले त त्यति पुगेको छ भने अब हुने झन्डै झन्डै 31%को कन्ट्रिब्युसनबाट ठुलो हुनेछ त्यसको परिचालन कसरी गरिनेछ यो ज्यादै महत्त्वपूर्ण प्रश्न हो। हामी यसको लागि गम्भीर छौँ यसको लागि कार्यविधिमा व्यवस्था गरेका छौँ फेरि पनि हामीले यसको लागि टेक्ने आधार भने त कान्ने आधार नै हो कार्यविधिमा हामीले पर्याप्त व्यवस्था गरेका छौँ पर्याप्त विज्ञहरूको रायसहित कार्यविधि बनाएका छौँ अझ आवश्यक परिमार्जन पनि हामी गर्छौँ यसको लागि दोस्रो प्रविधि पनि महत्त्वपूर्ण चिज हो प्रविधिले धेरै गल्तीहरूलाई धेरै धेरै अवाञ्छित क्रियाकलापहरूलाई प्रविधिले नियन्त्रण गर्दछ त्यही ढङ्गले प्रविधिको पनि हामीले सहारा लिएका छौँ। तेस्रो जनशक्ति व्यवस्थापन पनि हो हामीले सरकारमा रहेको नाताले सरकारको समर्थक मान्छेहरूलाई त्यसमा भर्ती गर्दै छैनौँ बजारका योग्यतम भन्दा योग्यतम व्यक्तिहरूलाई प्रतिस्पर्धाद्वारा पारदर्शीपूर्ण ढङ्गले विधिसम्म ढङ्गले जनशक्तिको व्यवस्थापन मार्फत यसलाई हामीले सञ्चालन गर्दैछौँ केही त साथीहरू हुनुहुन्छ काम सुरु गरिरहनु भएको छ आवश्यक कुराहरूलाई हामीले सुधार गर्दैछौँ र चौथो कुरा यसका यसको निगरानीको लागि यसको अनुगमनको लागि
यसका विभिन्न कामहरूको मूल्याङ्कनका लागि तहगत संरचनाहरू समेत पनि निर्माण गरिएको छ। कहिलेकाहीँ कर्मचारीले मिस्टेक गरे भने त्यसको जाँच कसले गर्ने, त्यसको जाँच गर्ने निकायले गल्ती गर्यो भने त्यसलाई फेरि पुनर्परीक्षण गर्छ। ठिकै छ, कोषको विभिन्न स्ट्रक्चर ल्याउनु भयो, अब मान्छेलाई जान्न खोजेको कहाँनिर हो भने नि हामीसँग योभन्दा अगाडिका विभिन्न कोषहरू मध्येमा सबभन्दा प्रभावकारी ठानिएको सञ्चय कोष, उसले चाहिँ पहिला द्वन्द्वको बेलामा अन्त लगानी गर्न सकेन, घर बनाउँदै भाडामा लाए त्यसरी गरिरहेको छ। हेर्नुहोस् है, नेपालका कोषहरूको सदुपयोग अहिले पछाडि केही भए पछाडि केही जलविद्युत परियोजनाहरूमा त्यसरी भेरिएसनमा गएको छ। यस्तै यस्तै अरू लगानी बोर्डका कुराहरू पनि छन्, सिआइटीले पनि गरिरहेको छ, अनेक कोषहरू छन् नि यहाँ। झन् तपाईँकै पोर्टफोलियो अन्तर्गत रहने त झन् वैदेशिक रोजगार कोष पनि छ, त्यो म दोस्रो सेक्सनमा चाहिँ छलफल गर्नेवाला छु। यस्ता कोष हुँदाखेरि यिनीहरू स्वयं यो कोषको परिचालन गरेर हामी रोजगारी सृजना गर्छौँ या यही राख्यो ब्याज मात्रै दिने त्यसबाट आएको लाभांश अथवा अरू बढे बढेको? सही कुरा, सही कुरा। यसको दुईवटा तरिका छ। हाललाई सबभन्दा बेसी ब्याज प्रदान गर्ने क वर्गका ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरूमा डिपोजिट छ। दोस्रो, यसको साथसाथमा उत्पादनमूलक तथा रोजगारमूलक क्षेत्रमा लगानी गर्ने गरी तुलनात्मक लाभका क्षेत्रहरू, तुलनात्मक हिसाबले कम जोखिमपूर्ण क्षेत्रहरूमा लगानी गर्ने र त्यसबाट प्राप्त मुनाफा आम श्रमिकहरू र उनका परिवारले प्राप्त गर्ने गरी कसरी लगानीको मोडालिटी तयार गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी गम्भीरता साथ छलफल गरिरहेका छौँ, विज्ञहरूको राय लिइरहेका छौँ, देशभित्रका विभिन्न विज्ञहरूको राय लिइरहेका छौँ, अन्तर्राष्ट्रिय केही सहयोगी संस्थाहरूको पनि छलफल गरिरहेका छौँ, केही विदेशी विज्ञहरूको पनि राय लिइरहेका छौँ। यसकारण हामीले एकातिर पर्याप्त छलफल पनि गरिरहेका छौँ, त्यो प्रकारका संरचना पनि निर्माण गरिरहेका छौँ। दोस्रो, अन्तर्राष्ट्रिय अभ्यासको नङ्गको छ, त्यो अभ्यासलाई पनि कहीँ न कहीँ हामीले सिक्ने गरी बुझ्ने गरी सफलता र असफलताको पाठ विश्लेषण गरेर हामीले आत्मसात गर्ने गरी पनि प्रयत्न गरिरहेका छौँ। यी सबै सन्दर्भमा, नेपालको सन्दर्भमा सामाजिक सुरक्षा स्वयंमै नयाँ विषय हो। बिल्कुल, नयाँ वृद्धहरूको भत्ता बाहेक अरू धेरै यो हिसाबले सामाजिक सुरक्षा आएको थिएन। यो ठिक छ, त्यसो भने मन्त्री, यो नेपालमा अलिकति यो हामी किन पनि यसरी गर्छौँ भने जहाँ अर्थ जोडिएको छ त्यहाँनिर गडबड भएको छ, अनि तपाईँले रोजगार सृजना गर्ने अवस्थामा यसको परिचालन जुनसुकै परियोजना हेरौँ त्यसका ड्रब्याक्सहरू थुप्रै देखाउन सकिन्छ। अहिले त्यो चर्चाको विषय नगरौँ, अहिले म यहीँनिर एक लाइन थप्न चाहन्छु। विगतमा के भयो भन्ने कुराका आधारमा वर्तमानलाई विश्लेषण गर्ने वा भविष्यलाई शङ्का गर्ने कुरा स्वयं वर्तमान र भविष्यप्रतिको त्यो अन्याय हो। त्यसकारण हिजो मानवका पुर्खा बाँदर थिए, बाँदरको पुच्छर हुन्थ्यो भनेर मैले तपाईँको पुच्छर छ कि छैन भनेर पुच्छर खोज्न थालेँ भने समाधान नै छ। यसको ओठे जवाफ म दिन्न, इतिहासले पनि मान्छेलाई के भन्छ नि, हिस्ट्री मेक्स मेन वाइज भन्छ नि, बुद्धिमत्तापूर्णले अगाडि बढ्नलाई सहयोग पुर्याउँछ। अब क्विक एन्सर गर्नुहोस् न, अहिले भएको सञ्चय कोषमा राखिएको पैसा अब यता आउनेको लागि केही सर्टेन टाइम फ्रेम गर्नुभएको छ होइन यहाँले, त्यताको के हुन्छ यता के हुन्छ, कसरी यो म्यानेज गरिन्छ? भनेको त्यता र यता भनेको के? त्यता भने सञ्चय कोष गइरहेको छ नि अहिले, अब त्यता छोडेर यता लाग्ने हो कि त्यताको बन्द हुने हो कि? होइन, यो योगदानमा आधारित सामाजिक सुरक्षा योजना हो, यसकारण सामाजिक सुरक्षाबाट लाभ लिने शर्तमा सामाजिक सुरक्षाको दायरामा आएर आफूलाई सुरक्षित गर्ने सन्दर्भमा हरेक प्रतिष्ठानहरू र श्रमिकहरू स्वाभाविक रूपमा यो दायरामा आउनु जरुरी छ। यसकारण हिजो आउनु जरुरी भयो, नचाहेदेखि के हो यो? अहिले त म धेरै भन्दिनँ, केही कानुनी व्यवस्थाहरू पनि छन्, कानुनको व्यवस्थालाई पनि सबैले पालना गर्नुपर्दछ। र कहिलेकाहीँ के हुन्छ भने नि, सामाजिक दबाब, नैतिक दबाब, आवश्यकताको दबाब कानुनी दबाबभन्दा ज्यादा बलशाली हुन्छ। यसकारण कुनै एउटा प्रतिष्ठानमा श्रमिकहरूले वृद्ध हुँदा पेन्सन पाउने, प्राइभेट सेक्टरमा काम गर्दा पनि पेन्सन पाउने, अर्को प्रतिष्ठानमा काम गर्छन् वृद्ध हुँदा कुनै सुविधा प्राप्त नगर्ने अवस्था पैदा भयो भने त्यो प्रतिष्ठानमा श्रमिक र रोजगारदाता बिचको सम्बन्ध कस्तो होला? त्यसले स्वाभाविक रूपमा रोजगारदातालाई, प्रतिष्ठानलाई सामाजिक सुरक्षाको दायरामा आउनको लागि सूचित गर्नको लागि मोरल दबाब मात्र होइन, मोरल दबाब भन्नुभयो यहाँनिर अलिकति तपाईँले सरकारको तर्फबाट हुन्छ, अहिले चाहिँ शक्तिशाली सरकार पनि भनिरहेको छौँ, सामाजिक दबाबले मात्रै पुग्दैन तपाईँसँग। यो एउटा छोटो ब्रेक पछाडि म यसको मोडालिटीबारे सोध्नेछु।
यो छोटो ब्रेक पछाडि यहाँलाई नागरिक फ्रन्टलाइनमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ गोकर्ण विष्ट, उहाँ चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुनुहुन्छ र अहिले हामी सामाजिक सुरक्षा योजना बारेमा कुराकानी गरिरहेका थियौँ। मन्त्रीज्यू, अघिसम्म हामीले कुराकानी गर्दै थियौँ कि कसरी नआउनेलाई कसरी ठेगान लाउने भन्ने कुरामा, तपाईँले यो सामाजिक दबाबबाट ल्याउने भन्दै हुनुहुन्थ्यो, यो अलिकति सरकारको दम्भ त बोलिरहेको छैन यहाँनिर। होइन, सरकारको दम्भ बोल्या होइन, हरेक प्रतिष्ठानहरूलाई हरेक रोजगारदाताहरूलाई आवश्यकताको दबाब छ। त्यो आवश्यकताको दबाब भनेको असल श्रम सम्बन्ध कायम गर्ने र प्रतिष्ठान र श्रमिकको उत्पादकत्व वृद्धि गर्दै त्यसबाट सबै लाभान्वित हुने दबाब सबै प्रतिष्ठानहरूलाई छ, रोजगारदाताहरूलाई छ। एक दोस्रो, अर्को प्रतिष्ठानले सुविधा दिएको छ, एउटा अर्को प्रतिष्ठानले सुविधा दिएको छैन भने कहीँ न कहीँ नैतिक र सामाजिक दबाब त पर्छ नै। त्यो बाहेक म सरकारको प्रतिनिधि पनि हुँ, मैले सरकारको कानुन छ, सरकारका कानुन कार्यान्वयन गर्ने प्रभावकारी संयन्त्रहरू छन् भनेर भन्नु यो आवश्यक कुरा होइन नै, म भन्न चाहँदैन, त्यो भन्ने कुरा होइन। अब म अर्को विषय, रोजगारदाताहरूले यसलाई स्वागत गर्नुभएको छ, खुसीका साथ राम्रो गरेर जान सक्नु भन्ने कुरा, मैले त्यो शुभकामना भन्छु। कानुन बमोजिम नै जानियो, सरकारले त्यतिकैको गर्न नि सक्दैन, फेरि आइनस् भनेदेखि खबरदारी पनि ट्र्याकमा ल्याउने काम पनि सरकारको रहन्छ, त्यो चाहिँ फेरि कसैलाई काखा कसैलाई पाखा गर्ने चाहिँ गर्न पाउँदैन सरकारले, प्रष्ट हो। अब मन्त्रीज्यू, हामी अलिकति यो टेक्निकल गडबडीले गर्दा अलिक हतारिएका पनि छौँ, तपाईँको समय 7:30 जान्छु भन्नुभएको थियो, अलिकति मैले चोर्ने नै भएँ। मन्त्रीज्यूको सहयोगी हुनुहुन्छ भने अलिकति डिले गर्नलाई यहाँहरूले निवेदन गर्नुहुन म यही अनएयर मार्फतै कन्भे गराउन चाहन्छु। अघिको ब्रेकमा मन्त्रीज्यूको त्यो सन्देश थियो, मदनजी तपाईँ सुन्दै हुनुहुन्छ भने त्यो गरिदिनु होला कृपया, मेरो फेभरमा त्यति गरिदिनुहोस्। अब मलेसियासँगको श्रम सम्झौता, अब म धेरै फेरिस्तमा जान्न, यसबाट पनि तपाईँले वा वाई पाउनु भएको थियो र जसलाई श्रमिकलाई शोषित गरिए पछाडि यहाँले रोकिदिनु पनि भएको थियो र अहिले धेरै वाइड कन्सर्न छ। हाम्रा लाइभ हेर्नुभएका दर्शकहरूले पनि मलेसिया जाने कहिले तपाईँले त यसरी रोकिदिनु भएको थियो, कहिले खुल्छ समेत भनेर पनि सोध्नुभएको छ, ती अहिले हामी एक एक गरेर तपाईँसँग लिन्छौँ कति समयसम्म रहन्छौँ। र अहिले केही मेन पावर कम्पनीलाई पनि जुन मलेसियाको रोजगार मा लानेवालाहरू भनौँ न, एजेन्ट नै भनौँ, केही गडबडी गरेपछि त मैले रोक्नु भयो, श्रम सम्झौता भयो, त्यसपछि खुलेन, यसको क्विक एन्सर के छ यहाँसँग? होइन, 20 वर्ष पछाडि नेपाली श्रमिकहरूको हितमा सम्पन्न भएको नेपाल मलेसिया समझदारी पत्र यो स्वयंमै श्रमिकहरूको हितमा छ, युवाहरूको हितमा छ, ऐतिहासिक छ, नेपाल र मलेसिया दुवै देशको लागि यो सम्मानजनक छ, सुखद कुरा छ। जहाँसम्म यसको कार्यान्वयन हो, कार्यान्वयनको लागि केही शर्तहरू पनि उल्लेख गरिएका छन्, केही विधिहरू पनि उल्लेख गरिएका छन् र केही कुराहरूलाई थप प्रष्ट पारेर कार्यान्वयन गर्ने पनि भनिएको छ, त्यो केही लिखितमा छ, केही मौखिक समझदारीहरू पनि भएका छन्, मौखिक संवादमा कुराकानी पनि भएका छन्। त्यो सबै प्रक्रियामा सरकार अगाडि बढेको छ, मलेसिया सरकारसँग पनि हाम्रो संवाद चलिरहेको छ, औपचारिक अनौपचारिक हिसाबले विभिन्न माध्यमबाट हाम्रो कुरो भइरहेको छ र लामो समयदेखि नेपाली श्रमिकहरूले दुःख पाएका, ठगिएका, अन्यायमा परेका सन्दर्भहरूलाई समाधान खोज्नको लागि जुन ढङ्गले सरकारले अडान लिएर काम गरेको छ, केही दिन ढिलो छिटो यो महत्त्वपूर्ण मेजर कुरा होइन। मेजर कुरा त आम नेपाली युवाहरू जो गरिब छन्, जो खाना नपाएर एउटा अप्ठ्यारो जीवन बाँच्ने परिवारबाट समेत आउनु परेको छ, आम नेपाली युवाहरूको हितको लागि, दूरगामी हितको लागि, संरक्षणको लागि त्यहाँ घाइते हुँदा के गर्ने, त्यहाँ सब त्यहाँ दुःखद निधन हुँदा के गर्ने, त्यहाँ जातीयआतीय गर्दा के गर्ने, विभिन्न चरणहरूमा लाग्ने खर्चमा के गर्ने, आम नेपाली युवाहरूको हितमा जुन प्रकारको प्रावधान उल्लेख गरिएको छ, यसको सफल कार्यान्वयनको लागि केही समय हामीले गृह कार्य गर्नुपर्ने, तयारी गर्नुपर्ने कुरा त स्वाभाविकै हो। यसकारण केही दिन ढिला भएर केही युवा साथीहरूलाई मर्का परिरहेको होला, मैले उहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु कि हाम्रो यो अभियान, हाम्रो यो अडान, हाम्रो यो प्रयत्न, लाखौँ नेपाली युवाहरू जो
रोजगारीको खोजीमा जीवनयापनको लागि वैदेशिक रोजगारीमा जानुभएको छ, उहाँहरूकै हितको लागि हामीले अडान लिएका हौँ। अब यहाँ हतारो छ क्या मन्त्रीज्यू, तपाईँले त भन्नुभयो अघि नै मैले सोध्ला भनेर बाटो छेकेरै तपाईँले भनिदिइहाल्नुभयो केही धैर्य गर्नुहोस् भन्ने गरेर। यहाँ 10,000 जानको लागि अलरेडी उनीहरूको कन्फर्मेसन पनि आएका पात्रहरू पनि रोकिएका छन्, नम्बर एक। अब नम्बर सेकेन्ड, यो जाने क्रममा जो जो मार्फत जाने गरेका थिए, यहाँ अलिकति गडबडका कुराहरू आएको छन्, अरू पोलिटिकल लिडरहरूका केही ट्विटहरू पनि देखेको छु, तपाईँ अपडेट हुनुहुन्छ होला नै। यहाँ जसलाई जस्तो केही मेन पावर कम्पनीले यहाँले रोक्नु भएको पनि थियो, जस्तो स्वास्थ्य परीक्षण मेडिकल जाँच गर्ने कुराहरूमा गडबडी भयो भनेर पनि यहाँले एउटा अडान लिइराख्नु भएको थियो। यो अडान लामो हुँदा तपाईँप्रति नै आउला जस्तो पो छ त, यो केही गडबड पाक्दैछ यहाँ ल, के आउँछ ल तपाईँ भन्नुहोस् न, तपाईँको केही भनिदिनुहोस्। अब तपाईँले फेभर गर्ने कोही कम्पनीलाई अफर गर्दै पो हुनुहुन्छ कि? तपाईँसँग केही प्रमाण छ? नभइकिन ढिलो, यही हो प्रमाण। म तपाईँलाई प्रश्न पार्न चाहन्छु, श्रम मन्त्रालय मार्फत वैदेशिक रोजगारीमा जाने सन्दर्भलाई व्यवस्थित गर्ने सन्दर्भमा जे जति तहमा जे जति शीर्षक र जे जति पक्षहरूमा काम हुन्छ त्यो सबै सन्दर्भ श्रम मन्त्रालयको अनुमति प्राप्त गर्नु अनिवार्यता छ, त्यो प्रकारको व्यवस्था अनिवार्यता छ। श्रम मन्त्रालयको अनुमति बिना लाखौँ युवाहरूलाई अतिरिक्त रकम लिएर जुन ढङ्गले ठगी धन्दा चलाइयो हामीले त्यसलाई रोक्यौँ, हामीले त्यसलाई कारवाही गऱ्यौँ, कानुन विरुद्ध औचित्यहीन ढङ्गले अन्यायपूर्वक अमानवीय ढङ्गले अवाञ्छित ढङ्गले भएका गतिविधिहरूलाई रोक्नको लागि सरकारले कारवाही गर्यो र ती कारवाही गरिएका संस्थाहरू अहिले अदालतमा उनीहरूमाथि मुद्दा चलिरहेको छ, विचाराधीन छ। तपाईँ आफै भन्नुहोस्, जुन संस्थाहरूले ठगी गरे भनेर सरकारले मुद्दा चलायो, अदालतमा मुद्दा विचाराधीन छ, ती संस्थाबाट अदालतको अन्तिम किनारा नलाग्दासम्म काम गर्न मिल्छ, सुहाउँछ? तपाईँ आफै भन्नुहोस्, भनिदिनुहोस् न त, अदालतले रोकेर मैले ढिलो गरेको भनेर। अदालतमा विचाराधीन रहेका संस्थाहरूको सन्दर्भमा अदालतको टुङ्गो नलागेसम्म उनीहरूबाट काम अगाडि। त्यसो भए अब यसको अर्को ठाडो पनि भन्छु, सुन्नु न मन्त्रीज्यू, तपाईँले मलाई अघि तपाईँसँग के छ प्रमाण भन्नुभयो नि, यही हो भने नि ढिलो भएको कुरालाई। अब मलेसियाको त रोकिएको छ, र दोस्रो कुरा म भन्न चाहन्छु, मैले भनेपछि यसमा तपाईँलाई सहयोग हुन्छ, मैले जुन प्रष्टीकरण या परिपूरक प्रसङ्ग राख्दैछु, अन्यत्र खाडीतिर जानेवालाहरूमा त यी जति जति मलेसियामा जाँदा गडबडी भयो भनेर हामीले जुन जुन कम्पनीलाई रोकेका छौँ, अन्यतातिरको त जे हुँदैछ चलिरहेको छ, 65,000 लिएर यो मेडिकलकै एउटा फीकै कुरा गर्ने भने मलेसियाकोमा करेक्सनमा तारिफ गरेको डिले भएर तपाईँमाथि शङ्का आएको भनेर अघि नै मैले भनिहालेँ। त म तपाईँलाई प्रश्न गर्न चाहन्छु, अरबियन देशमा केही देशमा केही सीमित देशहरूमा स्वास्थ्य परीक्षणमा तपाईँले भने जस्तै अझै सिन्डिकेट छ, यो साँचो कुरा हो, तर त्यो बाहेक भिसा प्रोसेसिङ वान स्टप सेन्टर माइग्राम आदि इत्यादि शीर्षकमा के श्रमिकहरूबाट ठग्ने काम भएको छ? सबभन्दा ठुलो ठगी मलेसिया जाने श्रमिकहरूले को नाममा भइरहेको थियो, मलेसिया जाने युवकहरूले बेहोर्न परेको थियो, यसकारण हामीले कारवाही गऱ्यौँ। त्यो हामीले सिन्डिकेट हटाउने पहिलो हाम्रो स्टेप हो। तपाईँले यो नठान्नुहोस् कि हामीले यसको अर्थ सबै ठाउँको सिन्डिकेट स्वीकार्छौँ अन्तको स्वीकार्छौँ, होइन, कुनै पनि ठाउँको सिन्डिकेटलाई हामीले स्वीकार गर्न सक्दैनौँ, नम्बर एक। नम्बर दुई, म फेरि पनि भन्न चाहन्छु कि तपाईँले केही व्यक्तिहरूको कलिङ भिसाको प्रसङ्ग उठाउनुभयो, हाम्रै प्रस्तावले कलिङ भिसाको म्याद सकिए पनि उनीहरू फेरि पनि जान पाउने गरी नै माइनेटमा उल्लेख गरिएको छ। जहाँसम्म उनीहरू जाने प्रक्रियाको सन्दर्भ छ, त्यति बेला मौखिक कुराकानी भएको छ, मौखिक कुराकानीमा समझदारीमा के भएको छ भने 2 महिनाभन्दा बेसी समय काटेका कलिङ भिसामा जानेहरूको सन्दर्भमा पुनः स्वास्थ्य परीक्षण गर्नु जरुरी छ। 39 स्वास्थ्य मात्रै स्वास्थ्य परीक्षणको लागि योग्य ठानिएका थिए। म तपाईँसँग तपाईँ मार्फत सोध्न चाहन्छु, ल ठिक छ, त्यसैले यो लामो स्पष्टीकरण दिनुभयो मलाई, अब म एक लाइन भन्न चाहन्छु, प्लिज। नेपालको वीर हस्पिटल योग्य नहुने, नेपालको शान्त भवन पाटन हस्पिटल योग्य नहुने, टिचिङ हस्पिटल योग्य नहुने, नेपालका ठुला ठुला मेडिकल कलेजहरू योग्य नहुने, ठुला ठुला नर्सिङ होमहरू योग्य नहुने, तर केही स्वास्थ्य परीक्षण संस्थाहरू 39 संस्था मात्रै योग्य हुने, यसको कुनै तुक छ? यसको कुनै वैज्ञानिक औचित्य छ? वैज्ञानिक कारण छ? यो ढङ्गले सिन्डिकेट खडा गरेर श्रमिकलाई जुन प्रकारले शोषण गर्ने र खुला प्रतिस्पर्धा पारदर्शितालाई कुल्च्याने प्रयत्न भएको थियो, हामी त्यसलाई च्यात्न चाहेको। त्यसो भने तपाईँको स्ट्यान्ड त्यति 39 मात्रै नभइकन अरूलाई सबैलाई खुला गरिदिने, सबैलाई
मलेसिया र नेपाल सरकारको बीचमा हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। नेपालको सरकारको तर्फबाट मापदण्डको बारेमा हामीले सुझाव अनुरोध गरिसकेका छौँ। मापदण्ड तय हुन्छ, त्यो मापदण्ड पुरा गर्ने हरेक सरकारी अस्पताल। यहाँनिर म फेरि पनि शङ्का नगरिकन तपाईँलाई म एउटा यही सरकारको तपाईँ जुन क्याबिनेटमा हुनुहुन्छ सिन्डिकेटवाला यो यातायात व्यवसायीको जस्तो हालत नहोस् त्यति मात्रै शुभकामना भन्छु, अरू चाहिँ तपाईँको स्पष्टीकरण यहाँनिर लिन शुभकामना मात्र दिन्छु। तपाईँको पछाडि यदि गर्नुभयो भने सारा जनताहरू छन्। हुँदैन, बिल्कुल बिल्कुल बिल्कुल। अब त्यस पछाडि अर्को प्रसङ्गमा जाउँ, समय पनि हाम्रो अलिक तपाईँले अघि झन् मेरो टाइम यति थियो कमिटेड टाइम भनेर भनिसके पछाडि अलि म रसिङ मुडमा आइपुगेँ जस्तो फिल गरिरहेको छु मैले। अब यो पोलिसीकै कुरामा जाउँ है। हामी अहिले हाम्रो श्रम बजारमा आउँछन् झन्डै झन्डै 5 लाख भनेर भनिरहेको छौँ। यो 5 लाखमध्येमा दैनिक जस्तो आँकडा केलाउने हो भने 1000 हाराहारीमा वैदेशिक रोजगारीमा हामी जाँदैछौँ। अस्ति यहाँलाई मन्त्रालयमा भेट्दाखेरि प्रधानमन्त्री रोजगार योजनाको कुरा पनि ल्याउनु भएको थियो, रोजगार प्रवर्धन गर्ने गरिए। एट लार्ज अथवा एकदमै फराकिलो ढङ्गबाट हेर्ने हो भने विदेशमा रहेका श्रमिकलाई हामी स्वदेशमै बोलाउन चाहन्छौँ भन्ने अर्को यो समृद्धिको नाराको अर्को लक्ष्य पनि हो। अहिले चाहिँ हामी पठाउनको लागि सम्झौता गर्दैछौँ, त्यो व्यवस्थित होस्, कमसेकम बाहिर जानेलाई मिनिमाइज गरौँ, यो पोलिसी वाइज तपाईँले भन्नु नै हुनेछ। तर यहाँनिर फेरि पनि भरपर्दो आधार खोज्दैछु म। यो अलि धेरै एउटा प्रश्न एकैचोटि राखेँ जस्तो लाग्यो मैले, तपाईँले मिलाएर भनिदिनुहोस्। सही कुरा, अत्यन्त महत्त्वपूर्ण प्रश्न छ यो। सबभन्दा पहिलो कुरा भनेको नेपालको श्रम बजारको आवश्यकता, माग र श्रम शक्ति आपूर्तिलाई तादम्य मिलाउनु जरुरी छ, जसको अभावमा नेपालको श्रम बजारले काम गर्ने श्रमिक मागिरहेको छ, पाइरहेको छैन। विदेशी श्रमिकहरू करिब 5 लाखको सङ्ख्यामा नेपालमा काम गरिरहेका छन्। नेपालका श्रमिकहरूले काम खोजिरहेका छन् तर काम पाइरहेका छैनन्, वैदेशिक रोजगारीमा जोखिम मलेर गइरहेका छन्। पहिलो कुरा, यसलाई हामीले तादम्य मिलाउनु जरुरी छ, सम्बोधन गर्न जरुरी छ। दोस्रो कुरा, नेपालको प्राकृतिक स्रोत साधनको परिचालन तुलनात्मक हिसाबले नेपालमा आत्मनिर्भर, नेपाललाई आत्मनिर्भर बनाउने सन्दर्भ लगायतका क्षेत्रहरूमा रोजगारीका अवसरहरू सिर्जना गर्दै नेपालको जनशक्ति श्रम सिपलाई नेपालको विकासमा प्रयोग गर्नु जरुरी छ। आज नेपाल विकासले प्रारम्भिक अवस्थामा छ। विद्युत, सडक, रेलवे त हाम्रो यहाँ बनेकै छैन, ट्रान्समिसन लाइन, सिँचाइ लगायतका धेरै पूर्वाधार, सहरीकरण लगायतका धेरै क्षेत्र, यी सारा झन् विकासका आयामहरू हेरौँ, त्यो योजना आएका प्रतिवेदन धेरै पढ्दै आइयो क्या मन्त्रीज्यू। अब यहाँ ठाडो के चाहियो भने तपाईँले इतिहास नहेर भन्नुभयो, अब म भविष्य नै हेर्छु। अब तपाईँले के क्याप्सुल छ र यति अवधिभित्र म यति रोजगार सृजना गर्छु, बाहिर जाने मान्छेलाई यहाँ मिनिमाइज गर्छु, नेपालमा इङ्गेज गराउँछु, अहिले के आधारमा के बोल्नुहुन्छ यहाँनिर? नेपाल सरकारको नीति कार्यक्रम र बजेटको पहिलो प्राथमिकता रोजगारी, आन्तरिक रोजगारी हो। सम्भवतः नेपाल सरकारले आजसम्मको इतिहासमा रोजगारलाई पहिलो प्राथमिकता दिएको यो पहिलो घटना हो। यसकारण सरकार अब रोजगारी सिर्जनामा केन्द्रित छ भन्ने कुराको यो उदाहरण नै हो। दोस्रो कुरा, देशैभरिका स्थानीय तहहरूबाट सञ्चालित हुने गरी प्रधानमन्त्री रोजगार कार्यक्रम औपचारिक हिसाबले हामीले सार्वजनिक गरेका छौँ, यसको डिजाइनमा छौँ हामी। ल, डिजाइनमा हुन्छ, चाँडो गर्नुहोस्। यहाँनिर अरू स्पष्टीकरण नै लिन्न गराईबाट नै जनताले एकदमै सोसियल अडिट भइरहेको छ। निवेदन गर्छु म, रोके नै मन्त्रीज्यू। यहाँनिर जस्तो विदेशबाट आउनेवाला भनेको कति छ तपाईँले हेर्नु भएको छ? 2627 मात्रै छन् नेपालभित्र विदेशी नागरिक श्रम अनुमति लिएर नेपालमा काम गर्नेहरू। त्यसमध्येमा अहिले सबभन्दा धेरै कुन देशको भन्नुहोस् त? चिनको। त्यस्तो छ हो, यस्तो सङ्ख्या बढाउनुहोस्, शुभकामना छ, यहाँनिर बोल्न दिन्न म। अब म एउटा भिजुअल सेक्सनमा जान्छु। सम्भवतः साथीहरू म त्यो एउटा ब्रेक चाहिँ स्वाप गरौँ, हाम्रो मन्त्रीज्यू आत्तिसक्नु भएको छ। म भिजुअल सेक्सनमा जान्छु, एउटा भिजुअल देखाएर तपाईँले एउटा त्यो म्यानेजमेन्टको प्रसङ्गमा छ, कृपया यता मनिटरमा हेर्नलाई निवेदन गर्छु म। यो चाहिने कहाँ हो भने मेरो माइक अन गर्नु होला है साथीहरू, म यो विवरण गर्दैछु। यो म हरेक दिन बिहान यो बाटो आउँछु, देखाउ न भिजुअल। यहाँ अगाडिको गयो लरेन्स, देख्नु भएको छ नि मन्त्रीज्यू, यो ताहा चल्नेर सोल्टी होटलभन्दा माथि, ग्रान्ड होटलभन्दा माथि। म उताबाट छिन्नलत्ता चोकमा निस्कन्छु, त्यो चोकबाट निस्केपछि मैले एउटा हातले खिचेर आएको, अब सिद्धिन्छ भिजुअल।
यो रेड क्रससम्म छ, झन्डै झन्डै नाप्ने भने एक किलोमिटरको दूरीमा छ। विदेश जानेको लर्को हो नि यो, हेर्नुहोस्, कुनै भोटाल्न होइन, कुनै केही सुविधा लिन होइन, हो तपाईँकै माथामा पर्छ यो, हामीलाई राम्रो र यहाँनिर मलाई एकदमै टची, तपाईँ पनि बिहान कहिलेकाहीँ मर्निङ वाकमा त्यति निस्कनुहोस्, म भन्छु, निवेदन गर्छु। अस्ति आउँदाखेरि एकजना महिला, 6 बजेको थियो, म फर्स्ट क्लास लिनलाई म आइरहेको थिएँ, काखमा नानी च्यापेर बसिरहेको थियो त्यो चिसोमा। यो त कृपया अलि सम्बोधन गर्नुहोस् त, तपाईँ जति युवा मान्छे त्यहाँ पुग्न सक्नुहुन्छ, नभए फोन गरे भयो भने तर्साए हुन्छ, किनभने 2 कर्मचारी खटाएर बिहानदेखि कति हो त्यति चाहिँ म्यानेज गरिदिनुहोस् न। होइन होइन, म तपाईँलाई भन्न चाहन्छु, केही विगतमा व्यथिति थिए, व्यथितिको निरन्तरताले केही अवशेषहरू अहिले पनि बाँकी होलान्, तर धेरै हदसम्म व्यवस्थापन भएको छ, धेरै हदसम्म यो तपाईँले हिजोको देखाउनु भयो, आज बिहानको, यो आज बिहानको देखाउनु भयो, 1 अगाडिको लाइन देखाउनु भएको भए तपाईँले सोल्टी होटल वा कालीमारीसम्मको देख्नु पर्थ्यो, पुग्छ पुग्छ, अस्तिसम्ममा पुग्थ्यो यो। एक यो हो, दोस्रो कुरा छाप हान्नलाई किन यत्रो हो, दोस्रो कुरा हिजोदेखि कुपन वितरण सुरु भएको छ, त्यसले तुलनात्मक हिसाबले केही व्यवस्थापन भएको हुन्छ। तेस्रो कुरा, सार्वजनिक ढङ्गले सूचना जारी भएको छ, त्यहाँ सूचना जारी भएको छ, माइकिङ भएको छ, विभिन्न ढङ्गले सूचना प्रवाह गरिएको छ, जसको जुन दिन को कुपन छ त्यही दिन मात्रै आउनुहोस् भनिएको छ, तर कहिलेकाहीँ 3-4 दिन पछाडि कुपन प्राप्त हुने, कुपन फेरि अनलाइनबाट प्राप्त हुने गरी, कुपन लिनको लागि जनकपुरबाट यहाँ आउनु पर्दैन वा बुटवलबाट यहाँ आउनु पर्दैन, तर 3 दिन पछाडि कुपन हुने साथीहरू पनि आउनु भएको छ भन्ने पनि हामीले सुनेका छौँ, त्यस कारण कहीँ न कहीँ कम्युनिकेसनमा त ठिक भइरहेको छ। अर्को कुरा म भन्न चाहन्छु कि यही कुरालाई व्यवस्थापन गर्ने गरी पुनर्स्वीकृतिको लागि 7 प्रदेशमा सेवा सुरु गर्ने गरी सरकारले निर्णय गरेको छ, केही उपकरणहरूको टुङ्गो लागिसकेको छ, बजेटको पनि व्यवस्था भएको छ, मेरो विचारमा अबको केही दिनमा जनकपुरबाट आउनेलाई जनकपुरबाटै, कोशीबाट आउनेलाई 1 प्रदेशबाट आउनलाई 1 प्रदेशबाटै, कर्णाली प्रदेशबाट आउनलाई कर्णाली प्रदेशबाटै पूर्व स्वीकृति र पुनर्स्वीकृति लिन पाउने गरी त्यो व्यवस्था हामी मिलाउँदैछौँ, र यसको साथसाथमा कानुनमा बढीमा 2 पुनर्स्वीकृतिको लागि नेपालका सम्बन्धित देशका कूटनैतिक नियोगबाट समेत लिन पाउने गरी कानुनी संशोधन पनि अगाडि बढाएका छौँ, आउँदो पार्लियामेन्टमा पास हुन्छ, यस कारण गर्छु मन्त्रीज्यू, म त यो गरिदिनुहोस् राम्रो छ। नेपालको एउटा सबभन्दा दुर्भाग्य के हो भने नेपालले भिड म्यानेज गर्न कहीँ पनि सकेका छैन है, यहाँ तपाईँले राम्रोसँग गर्नुभयो भने यहाँ पनि तपाईँको वावाई हुनेछ। दोस्रो भिजुअलतर्फ लाग्छु म, जाउँ यो एयरपोर्टतिरको देखाउँदैछु म, देख्नु भएको छ नि है, वैदेशिक रोजगार सहायता कक्ष, यो हामी एक सातादेखि छौँ, यो सधैँ बन्द छ, किन हो यति हो यसको, अरू धेरै छैन, यसको चापी लागेको छ कि वा कहिलेकाहीँ चापी लागेको छैन, तर त्यो ढोका बन्द हुन्छ अनि कट्ठै त्यसो भयो भने तपाईँलाई झुक्याउनलाई म किन राख्दैन, यो मेरो सूचनामा छैन, गम्भीरता साथ मेरो यसमा ध्यान जानेछ, तर हजुर मैले यो यसलाई जाँच पडताल नगरी अहिले यसै भन्न सकिनँ। बिल्कुल, अब अर्को प्रसङ्गमा मेरो निवेदन छ, यहाँनिर जस्तो हामी रेमिटेन्समा आधारित भन्छौँ अहिलेसम्मको अर्थतन्त्रलाई, रेमिटेन्सको कन्ट्रिब्युसन धेरै नै छ, तर श्रमिकहरू नै जाँते आँते गर्दाखेरि धेरै हडल बेहोर्नु परेको छ, म त भन्छु भिआइपी कक्ष श्रमिकलाई दिएर पठाएर स्वागत गरे पनि हुन्छ, यो कतिको व्यवहारिक हो, इमोसनल भएर म बोल्दैछु तर दुःख नपाउनु। केही देशमा तपाईँले भने खालको व्यवस्था पनि छ, हामीले अध्यागमनसँग एयरपोर्टसँग पटक पटक समन्वय पनि गरेका छौँ, वैदेशिक रोजगारीमा जाने वा आउने नेपाली युवाहरूले अपमान महसुस गर्ने खालको कुनै पनि व्यवहार नहोस् भनेर हामीले ध्यान आकर्षण गरेका छौँ, यद्यपि अहिले पनि सुधार गर्नुपर्ने धेरै आवश्यकता छ, यसलाई सच्याउने गरी हामीले ध्यान पुऱ्याउनेछौँ। बिल्कुल बिल्कुल, त्यसो गर्दा हडल नहोस्। अब म केही अडियन्सको रियाक्सन पनि राख्दैछु है मन्त्रीज्यू, यहाँनिर तपाईँलाई अघि नै मैले हामी टेलिफोनमा पनि कोही आउनु भएको छ भने मलाई सिग्नल गर्दै हुनुहुन्छ, मैले हेलो ल टेक्निकली मिलाउनु पऱ्यो, भोइस आएको छैन मेरो कानमा, हेलो हेलो हजुर को बोल्नु भयो, कहाँबाट परिचय दिनुहोस् न आफ्नो। मेरो नाम सागर हो, म काठमाडौँबाट हो। प्लिज मन्त्रीज्यूलाई के छ क्वेसन? भत्ता दिने अथवा पहिले रोजगारीको ग्यारेन्टी गर्ने भन्ने खालको थियो, त्यो नेपालको सन्दर्भमा चाहिँ स्रोतको व्यवस्थाको कुरा
देखि लिएर अलिकति बेरोजगारहरूलाई पनि त्यो एक्सेस गर्नको लागि अथवा त्यो प्राप्त गर्नको लागि जसरी कानुनमा व्यवस्था गर्न खोजिएको छ त्यो चाहिँ दिनुभन्दा पनि नदिन खोजिएको जस्तो त्यो महसुस हुन्छ। त्यसबारेमा चाहिँ के छ क्लियर हुन्छ क्वेसन प्रति? अलिक प्रश्न सुनिन तर कतै नेपालको कार्यविधि सम्बन्धी हो सागरजी, एकपटक तपाईँ दोहोऱ्याउनुहोस् त तपाईँले टाइट भयो भन्ने हो कि जस्तो लाग्यो। अलि रोजगारीको अधिकार सम्बन्धी व्यवस्था गर्नु भनेको विषयमा चाहिँ युवाहरूलाई चाहिँ पहिले रोजगारीको सुनिश्चितता गर्ने 100 दिनको यदि भएन भने चाहिँ बेरोजगारी भत्ता भए पनि दिने भन्ने कुरो छ। त्यो नेपालको सन्दर्भमा चाहिँ स्रोतको आर्थिक स्रोतको फाइनेन्सियल रिसोर्सले चाहिँ कतिको सम्भव होला पहिलो कुरा। दोस्रो कुरा जसरी त्यहाँ प्रक्रियाको व्यवस्था गरिएको छ रोजगारी सृजना बेरोजगारी भत्ता र अरूलाई कसरी अपर्च्युनिटी क्रिएट गर्दै हुनुहुन्छ, कोषको परिचालन कसरी गर्दै हुनुहुन्छ हो सहज रूपमा ल धेरै धेरै धन्यवाद हामीसँग यो कार्यक्रममा जोडिनु भएकोमा मन्त्रीज्यू। धन्यवाद तपाईँको प्रश्न र सुझावको लागि। पहिलो कुरा त नेपालको स्रोत साधनको सीमा छ तर आवश्यकता बेसी छ भन्ने सन्दर्भ आएको छ। निर्वाह भत्ता भन्दा पनि रोजगार भत्ता भन्दा पनि काम गर्ने उमेर समूहको जनशक्तिलाई कामसँग जोड्ने उद्देश्य नै प्रधानमन्त्री रोजगार कार्यक्रमको पहिलो उद्देश्य हो। हामी काम दिन चाहन्छौँ, काम बिना बस्ने स्थिति नहोस् भनेर कामसँग जोड्न चाहन्छौँ, हाम्रो ध्यान नै त्यसमा छ। दोस्रो निर्वाह भत्ताको सन्दर्भमा हामी आम व्यक्तिहरू चारैतिरबाट लाभ उठाइरहेको परिवारलाई निर्वाह भत्ता दिने हामीले त्यो प्रकारको प्रावधान राखिरहेका छैनौँ। निरपेक्ष गरिबीको रेखा मुनि रहेको परिवारमा एउटा पनि व्यक्तिले रोजगारी प्राप्त नगरेको वा कुनै पनि प्रकारको सुविधा प्राप्त नगरेको त्यस्तो परिवारले समेत सामाजिक न्याय प्राप्त गर्ने गरी सुरक्षाको दायरामा आउने गरी निर्वाह भत्ता तोकिएको मापदण्डभित्रको परिवारलाई निर्वाह भत्ता दिने गरी कानुनी व्यवस्था गरिएको छ। यसको तात्पर्य भनेको आधारभूत तहले लाभ प्राप्त गर्न सकोस् भन्ने नै हो, लाभमाथि लाभ होइन कि लाभ नपाएकाहरूले प्राप्त गर्न सक्छ। त्यसका केही कन्फ्युजनहरू छन् किन भन्दा अरू सेवा सुविधा नपाएकोले मात्रै लिने भन्ने छ, अब त्यो यदि कन्फ्युजन हुने क्रमशः हटाउँ र यसलाई म फेरि पनि भन्न चाहन्छु कि कुनै पनि प्रकारको लाभ सेवा प्राप्त नगरेका आधारभूत तहका जनताहरू गरिब परिवारका व्यक्तिहरूले यो प्रकारको सुविधा प्राप्त गर्ने गरी नै कार्यविधि अगाडि बढ्नेछ, कार्यविधि त्यसरी बढाइँदैछ भने पछाडि अरूले ओहोर पाइन्छ कि भनेर त्यति खुसी हुनुपर्ने चाहिँ रहन्छ। आजसम्म एउटा क्विक ब्रेक भनेर मलाई यहाँ कानमा धेरै पटक बोलिसक्नु भयो, अब त टेरिन भने मेरो जागिरै जाला जस्तो गरी। यो ब्रेक पछाडि क्विक ब्रेक पछाडि यहाँलाई नागरिक फ्रन्टलाइनमा पुनः स्वागत छ। अहिलेसम्म हामीले 3 खण्डमा गऱ्यौँ। ए पहिलो खण्डमा चाहिँ सामाजिक सुरक्षा योजनाबारे कुराकानी गऱ्यौँ, दोस्रो खण्डमा चाहिँ हामीले मलेसियासँगको श्रम सम्झौता, त्यस पछाडि श्रमिकहरूले बाहिर वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले दुःख पाइरहेका प्रसङ्गका बारेमा, र तेस्रो प्रसङ्गमा चाहिँ हामी सोसियल नेटवर्किङ साइटतर्फको निकै नै यहाँ मलाई लिस्ट प्राप्त भएको छ, साथीहरूले दिनुभएको छ र टेलिफोन कलमा पनि छौँ जस्तो लागिरहेछ मलाई इन्फर्म गरेअनुसार। आर यु रेडी साथीहरू? हो हेलो हजुर नमस्कार, को बोल्नु भयो? म पर्वतदेखि प्रदीप लामिछानी। लामिछानीजी तपाईँको कन्सर्न के हो राख्न सक्नुहुन्छ, मन्त्रीज्यूले सुन्दै हुनुहुन्छ। हजुर नमस्कार, मेरो चाहिँ यो नेपालमा लाभांश जनसङ्ख्या हाल उच्चतम अङ्गमा अवस्था छ होइन, यो जनसङ्ख्या 56.9% छ। कुनै पनि देशले आर्थिक समृद्धि हासिल गर्नको लागि यो समय उपयुक्त समय हो, तर हामीले आर्थिक एकपटक रोकिनुहोस् त, तपाईँको आवाज काटेर आएको छ, तपाईँले जे लजिक दिँदै हुनुहुन्छ 56% के भन्दै हुनुहुन्थ्यो? 56.9% चाहिँ लाभांश जनसङ्ख्या उच्चतम अवस्थामा छ है, यो देशको आर्थिक समृद्धि हासिल गर्नको लागि यस उपयुक्त समय हो, तर हामीले आर्थिक समृद्धिको आधार देशभित्रको वस्तु तथा उत्पादन बनाउनु पर्नेमा वैदेशिक रोजगारलाई बनायौँ होइन,
यो प्याराडक्स किन, यो विरोधाभास किन, तपाईँको कन्सर्न त्यही हो? बिल्कुल बिल्कुल, त्यसलाई अर्को व्याख्या गरी म अतिरिक्त टिप्पणी सहित सोध्ने भए मन्त्रीजीलाई, तपाईँले सुन्दै हुनुहुन्छ भने बडा राम्रो प्रश्न उठाउँदै हुनुहुन्छ उहाँले। हामी चाहिँ वैदेशिक रोजगारीलाई प्रमोट गरिरहने, यता समृद्धिको नारा दिइरहने, प्रोडक्टिभ एज जुनसुकै हिसाबबाट है, प्रोडक्टिभ एज, प्रोडक्टिभ एजको मान्छेलाई चाहिँ बाहिर पठाउने अनि यता चाहिँ कसरी गर्न सकिन्छ, यो तालमेल कसरी हुँदैछ? यो ज्यादै महत्त्वपूर्ण प्रश्न छ र म यो सुझावको लागि धन्यवाद पनि दिन चाहन्छु। विकासको लागि चाहिने दुईवटा महत्त्वपूर्ण पक्ष, एउटा पुँजी, अर्को मानव संसाधन, मानव पुँजी, यो दुईवटा चिज हो। हामीसँग काम गर्ने उमेर समूहको युवा शक्ति भनौँ पर्याप्त छ, झन्डै 2/3% हामीसँग युवा जनशक्ति छ, अर्थात् मोटामोटी 60% जति हामीसँग युवा जनशक्ति छ। यो जनशक्तिलाई नेपालमै कामका अवसरहरू सिर्जना गर्ने, नेपालको विकासमा प्रयोग गर्ने कुरा नै देशको समृद्धिको महत्त्वपूर्ण आधार हो। यसकारण सरकारले देशभित्रको आन्तरिक रोजगारीलाई पहिलो प्राथमिकता दिएको छ। वैदेशिक रोजगारीमा जाने बाध्यकारी अवस्था कायम रहँदासम्म त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई ठगीरहित बनाउने, त्यसलाई अलि सुरक्षित बनाउने, मर्यादित बनाउने सन्दर्भ मात्रै हाम्रो। यही कारणले अहिले सरकारले जोड दिएको, मैले मन्त्रीको हिसाबले पनि जोड दिएको विषय यही हो कि देशभित्र आन्तरिक रोजगारी सिर्जनामा हामीले सम्पूर्ण प्रकारको ध्यान दिन जरुरी छ। यहाँको सुझावलाई आत्मसात गर्नेछौँ र तपाईँले भनेअनुसार अगाडि बढ्नको लागि प्रयत्न गर्नेछौँ। अब म क्विकली जान्छु है, मलाई यो धेरै नै यहाँ साथीहरूले मोबाइलमा क्वेसनहरू पठाइदिनु भएको छ, मेरो सहयोगी टिम नै छ मन्त्रीज्यू बाहिर एकदमै सक्रिय रहिरहेको छ। धेरैको जिज्ञासा मलेसिया रोजगारी कहिले खुल्छ भन्ने छ, भन्ने आएको छ, हातमा पनि आइपुगेका छ। मन्त्रीज्यू, भर्खरै मलेसियासँग भएको श्रम सम्झौतामा मेन पावर सञ्चालकहरूले जनाएको विरोधका बारेमा केही बोलिदिन बिन्ती गर्दछु, यो प्रक्रिया पुरा कहिले भइसक्छ? मलेसिया जाने प्रक्रिया खुल्छ, तर नेपाली युवाहरूले ठगिन नपर्ने गरी, सुरक्षाको महसुस हुने गरी, नेपाली युवाहरूको हित हुने गरी, केही दिन ढिलो छिटो होला, मैले उहाँहरूलाई फेरि पनि धैर्यताको लागि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तर हामीले जुन प्रकारले अडान लिएका छौँ आम नेपाली युवाहरूको हितको लागि नै अडान लिएका छौँ। सरकारको युवाहरूको हित र सुरक्षा मर्यादाको प्रश्न नै प्रमुख प्रश्न हो। यसकारण खुल्छ, प्रक्रियामा छौँ, संवादमा छौँ, हामीले धेरै हिसाबले मतलब अगाडि बढिरहेका छौँ, तर सुरक्षित बाटोका साथ। प्रकाश छेत्रीले पनि यही गर्नुभएको छ, मेरो मलेसियाको पेपर भिसा आएको 6 महिना पुगेको, तर तपाईँको जुग्गाको लडाइँले म लगायत 15,000 युवा बेरोजगार भयौँ, अब किन भन्दा जान पाएर काम गर्न पाइएन भन्ने हिसाबमा प्रकाश छेत्रीको। अर्को चाहिँ था गुना सुरेश, उहाँको यदि मैले सही प्रोनाउन्सिएसन गरेको छु भने करिब करिब मलेसियासँग नै रहेको छ। अब अर्को इन्ट्रेस्टिङ रहेको छ है मन्त्रीजी, मैले यही बेला सोधौँला भनेर अडाइरहेको, अघि नै सुरुमै बोल्दा तपाईँले फेरि यसले नकारात्मक सोधो भन्नुहोला भन्ने थियो। जगन कार्की लेख्नुहुन्छ, मन्त्रीज्यूलाई नमस्कार, यो पोलमा प्रधानमन्त्रीको विज्ञापन झुन्ड्याउने आइडिया प्रधानमन्त्रीजीको हो कि तपाईँको? यो अस्ति सामाजिक सुरक्षा योजना घोषणा हुँदाको प्रधानमन्त्रीज्यूको पनि होइन, मेरो पनि होइन। सामाजिक सुरक्षा अभियान सुरु भएको सन्दर्भमा रोजगारदाता र श्रमिकहरूले खुसी मनाउनु भयो र पोलहरूमा जुन प्रकारको पोस्टर टाँसियो त्यो आम श्रमिकहरूले स्वतस्फूर्त ढङ्गले राख्नुभएको थियो, त्यो हाम्रो योजना होइन, श्रमिकहरूले राख्नुभएको। साँच्चै तपाईँले फेरि पनि हेर्नुहोस्, अनुगमन गर्नुहोस्, सोध्नुहोस्, जाँच पडताल गर्नुहोस्। त्यसो भए तपाईँले किन यस्तरी ऊ गर्नुभयो, तपाईँका प्रधानमन्त्रीले, यहाँनिर तपाईँका भन्न जोड्दैछु, मेरो पनि हुनुहुन्छ, सरकार देखिन पनि कहाँ छौ लौ हेर भनेर आएका भन्दै हुनुहुन्थ्यो त अस्ति त्यही घोषणा कार्यक्रममा। उहाँले पोलको सन्दर्भमा भन्नुभएको होइन, प्रचार जुन ढङ्गले हामीले लाइभ गरेका थियौँ, जुन ढङ्गले व्यापक गऱ्यौँ, प्रचारका धेरै शैलीहरू प्रयोग भए, धेरै शैलीहरूमध्ये केही सरकारको तर्फबाट पनि प्रयत्न गऱ्यौँ। म तपाईँलाई फेरि यही प्रश्नमा जनताले राखेका फोटोहरू नै हुन् त, म यही प्रश्नमा मौका उठाउँदै तपाईँलाई राख्न चाहन्छु है, मौका उठाउँदै म राख्न चाहन्छु। केही साथीभाइहरूले अनि 8 करोड प्रचारमा खर्च भयो भनेर पनि प्रचार गर्नुभयो। एकाध नेताहरू जसले प्रधानमन्त्रीको लागि आफूलाई दावा गर्नुहुन्थ्यो फेसबुकमा, 8 करोड खर्च गर्यो यो प्रचारको लागि यो सरकारले भन्न पनि राख्नुभयो। केही दिनपछि सरकारको तर्फबाट कति खर्च भएको थियो भन्ने कुरा सार्वजनिक हुनेछ, म तपाईँलाई भन्न चाहन्छु। रोजगारदाताले उत्सव मनाउनु भयो, आफै खर्च गर्नुभयो, यसै गरी श्रमिकहरूले आफै खर्च गर्नुभयो। 50 लाखभन्दा कममा
सम्पूर्ण कार्यक्रम सम्पन्न भएको छ सरकारको तर्फबाट। बिल्कुल, यहाँले त्यो हाम्रो पैसा पनि होइन विभिन्न ज्याकेट आर्टको रूपमा आएकोमा अरू निजी क्षेत्रकै कन्ट्रिब्युसन मोटामोटी 47 लाखको खर्च आउँछ कि जस्तो मात्रै छ। ठिकै छ, त्यसमा चाहिँ कतिपयको यहाँ हाम्रो उसमा पनि आएको छ, गणेश लम्सारले पनि लेख्नु भएको छ, केही विवादित संस्थाले सामाजिक सुरक्षाको भत्ताको विज्ञापन गरिदिन मिल्छ भनेर भन्नुभएको छ, जहाँ चाहिँ तपाईँहरूको त्यो ज्याकेट कुन विवादित संस्था उहाँले लेखेको के भयो साथीहरू, कुन हो तपाईँहरू अपडेट हुनुहुन्छ, प्रचार प्रसार स्थानीय निकाय परिचालन गरेर गर्न सकिन्नथ्यो भन्ने पनि छ। होइन, त्यही त कुन विवादित संस्था, म त्यसकै जवाब खोजिरहेको छु, दिन्छु। कमेन्टमा खुलाउनु भएको छैन विवादित मात्रै भन्ने आयो, त्यो त आउनु पऱ्यो नि, कुन विवादित संस्थाकोले ज्याकेट लगायो त्यसको नाम आउनु पऱ्यो, त्यसपछि मेरो जवाब आउँछ। बिल्कुल, ल त्यसो भने त्यहाँनिर विवादित कोही पनि छैन तपाईँको नजरबाट? होइन, कोही छ भने पनि मैले त्यसको कोण के हो म जवाब ए प्रधानमन्त्रीको फोटो चाहिँ अरूले टाँस दिएका भन्नुभयो होइन, तपाईँले त्यो आजकल चाहिँ यो बिम्स्टेकको बैठक भए पछाडि हाम्रो पोल पोलमा राख्ने छ नि एउटा, अहि त्यही भन्नुभयो है तपाईँले श्रमिकहरूको तर्फबाट हो, श्रमिकहरूले त्यहाँ फेरि निर्मलाको जोडिँदाखेरि पुरै हटाइयो नि, श्रमिकहरूले पोस्टर राख्नुभयो, श्रमिकहरूले मैनबत्ती बाल्नुभयो, श्रमिकहरूले झन्डै झन्डै 600-700 ठाउँहरूमा उत्सव मनाउनु भयो, गेट गेटमा ब्यानर राख्नुभयो, देशैभरिको त्यो सारा ब्यानर उत्सव खर्च त्यो झकी झकाउ हेर्ने हो भने त धेरै खर्च भयो होला नि, तर हामीले श्रमिकको यो खुसियालीमा उहाँहरूले मनाउने उत्साहलाई हामीले सरकारले निरङ्कुशतापूर्वक प्रतिबन्ध लगाउन सक्दैन थियो। बिल्कुल, अब अर्को छ बिबीका थापाले लेख्नु भएको छ, राम्रो कार्य गर्नुहोस् हामी छौँ साथमा भन्नुभएको छ, अनि त्यस्तै गरी त्यसको लागि धेरै धन्यवाद। हजुर, सुदीप बाङदेलले नेपालको नियम कानुन जहिले यस्तै हो कि निर्दोषले न्याय नपाउने कि अब नियम कानुन मजबुत हुन्छ भनेर, सँगसँगै निर्मला पन्त केस पनिमा धेरै नै कमेन्ट आइरहेको छ। अब त्यस पछाडि म यसमै भन्न चाहन्छु, निर्मला हत्याकाण्डको छानबिन चलिरहेको छ तर अपराधी अहिले पनि पत्ता लागिरहेको छैन, आम दाजुभाइ दिदीबहिनीहरूले यो विषयमा ध्यान आकर्षण गर्नुभएको छ, सरकार अत्यन्त गम्भीर छ, केही समय लाग्ला तर म सरकारको प्रतिनिधिको हैसियतले अत्यन्त गम्भीरताका साथ अत्यन्त भावुक भएर भन्न चाहन्छु कि अपराधलाई कुनै पनि मूल्यमा सरकारले कानुनको दायरामा ल्याउने छ, केही ढिला भयो प्रश्न उठेको छ, यो ज्यादै संवेदनशील विषय हो तर सरकार अत्यन्त गम्भीर छ, म यही कुरा अनुरोध गर्न चाहन्छु, स्वयं हामी पनि हजुर व्यक्तिगत हिसाबले पनि धेरै गम्भीर छौँ। अनि त्यसै गरी अन्य कमेन्ट छ भीमप्रसाद गुरागाई, कमसेकम मलाई 10 लाख बिना धितो ऋण दिए, म नेपालमै केही गर्थेँ, विदेशबाट चाँडै आउँथेँ। निर्देशिका पारित भएको छ, त्यसको सूचना पनि जारी भएको छ, त्यसको तयारी पनि भइरहेको छ, त्यसको छनौट कार्यविधि तयार गरेर त्यो प्रकारले नेपाल फर्कने वा नेपाल रहेका युवा साथीहरूलाई उद्यममा लाग्नको लागि एउटा आधार तयार गर्ने गरी हामी अगाडि बढ्छौँ। अनि कतारबाट तेजेन्द्र घरतीको सुझाव छ, अब कुनै यस्तो कदम सरकारबाट चालियोस् कि श्रम स्वीकृति र विदेश जान जिल्ला जिल्लामा त्यस्ता सरकारी निकाय पुगोस् र जिल्लाबाट वैदेशिक रोजगारीमा जान सक्ने वातावरण मिलोस् भनेर सुझाव दिनुभएको छ, यहाँले हामी बिस्तारै वैदेशिक रोजगारीको सन्दर्भमा सूचना जानकारी पाउनको लागि सुझाव लिनको लागि परामर्श गर्नको लागि 753 स्थानीय तहमा रोजगार सेवा केन्द्र मार्फत सूचना प्रवाह गर्नेछौँ, तर वैदेश रोजगारीमा जानेको श्रम स्वीकृतिको लागि पूर्व स्वीकृति र पुनर्स्वीकृतिको लागि 7 प्रदेशबाट गर्न पाउने गरी व्यवस्था मिलाउँदैछौँ छिटै। हजुर, अनि त्यस पछाडि यसमा चाहिँ अरू हडलहरूका पनि छन्, त्यसमा क्वेसन एन्सरमा म गइनँ। ज्ञानु तिमसिने कार्की, श्रमिकले अब आउने दिन तपाईँले देखाएका सपना साँच्चीकै अनुभूत गर्न पाउलान् कि सपनामै सीमित होला भन्नुभएको छ, कम्तीमा मन्त्रीज्यूलाई साथ दिउँ, उहाँले सपना देखाएको कुरा विपन्नमा आओस्, मैले नै एन्सर गरेँ है मन्त्रीजी। विकास अधिकारी, विदेशमा रहेका नेपाली श्रमिकले मताधिकार सर्वोच्च अदालतले सुनिश्चित गरिसकेको अवस्थामा सरकारले कसरी त्यसको व्यवस्थापन गर्ने योजना छ भनेर सोध्नु भएको छ, करिब करिब यसको चाहिँ अरू प्रक्रियामा आउनु छ, अरू प्रक्रिया अगाडि बढाउनु पर्छ, सर्वोच्चले जुन मताधिकारको व्यवस्था गरेको छ यो मताधिकारको सुनिश्चित हुने गरी व्यवस्था गर्नुपर्छ हामीले। अनि दिपेन्द्र गुरुङ, नवराज पौडेल, ज्ञानु तिमिल सिन्हा कार्की, लिखत खड्का लगायतका सुझावहरू मसँग छन्, र अहिले फेरि अर्को टेलिफोन कल मलाई प्राप्त भएको छ। हेलो, हजुर, हेलो, हजुर नमस्कार, तपाईँलाई यो कार्यक्रममा स्वागत छ, कृपया आफ्नो परिचय सहित सोझै मन्त्रीज्यूलाई प्रश्न राख्न सक्नुहुन्छ। हजुर मन्त्रीजी नमस्कार। नमस्ते, म चाहिँ भूपेन्द्र राणा ललितपुरदेखि बोल्दैछु। हजुर हजुर, यो अहिले चाहिँ यो नयाँ सूचनाहरूमा चाहिँ कृषि व्यवसायसँग चाहिँ एकदम उत्सुकता बढिरहेको छ,
हजुर युवा पुस्तामा के भन्नुभयो भुवनजी? कृषिसँग सम्बन्धित उद्यमशीलता व्यवसायको लागि एकदम उत्सुकता गरिरहेको छ र केही केही क्षेत्रहरूमा हजुर आइरहेको छ र म जस्ता केही युवाहरू हाम्रो पनि 10-15 जनाको सर्कलको साथीहरूले एउटा व्यवसाय कृषिसँग चाहिँ सम्बन्धित व्यवसाय चाहिँ दर्ता गरेर के व्यवसाय गरौँ भन्ने तपाईँको कन्सर्न के त लो व्यवसाय गर्नुभयो राम्रै भयो तपाईँले केही अपेक्षा गर्नुभएको छ? यसमा विशेष गरेर सरकारको नीति नियम अलिकति उद्यमशीलतामा अलिकति सहयोग गर्ने हिसाबले अबको सरकारले चाहिँ कसरी त्यसलाई प्रश्न पारिदिनुहुन्छ भन्ने हिसाबले मेरो यो धेरै महत्त्वपूर्ण छ। नेपालले व्यापार घाटा बेहोरेको ठुलो हिस्सा झन्डै 125 खरबभन्दा बेसी कृषिजन्य उत्पादनमा आयात गर्न परिरहेको छ। यसलाई मात्रै आत्मनिर्भर बनाउने अवस्थामा काम गर्ने हो भने नेपालमा 20 लाख युवाहरूले कृषिजन्य उत्पादनमा काम पाउने सम्भावना छ। यसकारण यो क्षेत्रलाई महत्त्व दिने गरी तपाईँले जुन ध्यान आकर्षण गर्नुभएको छ यसमा सरकारले गम्भीरतासाथ ध्यान दिनेछ। हामीले छलफल पनि गरिरहेका छौँ, यतातर्फ हाम्रो ध्यान गम्भीरतासाथ जानेछ। बिल्कुल भूपेन्द्रजीलाई धेरै धेरै धन्यवाद छ र उहाँको यो टेलिफोन कल सँगसँगै कुरा गर्नु त धेरै नै मन थियो, कति रमाइलो गरी बढिरहेको थियो। मधुजी कस्तो लाग्छ चाहिँ हाम्रो यो सो? एकदमै राम्रो छ र यसले आम नेपाली जनतालाई आकर्षित गर्नेछ, आम नेपाली जनतालाई युवाहरूलाई सुसूचित गर्नेछ र यो कार्यक्रम मार्फत आम नेपाली जनताले लाभ प्राप्त गर्नेछन्। यसकारण यो ज्यादै महत्त्वपूर्ण छ। म फेरि पनि अन्तिममा भन्न चाहन्छु कि यो कार्यक्रमको सफलताको शुभकामनासहित यसले आम नेपाली जनतालाई सजग बन्न, सावधान हुन सहयोग पुर्याउनेछ। हजुर, आज हामीले नागरिक फ्रन्टलाइनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टज्यूसँग कुराकानी गऱ्यौँ। यहाँले पनि इन्जोय गर्नुभयो होला र कतिपय पोलिसीगत इस्युहरूलाई पनि हामीले सम्बोधन गर्ने प्रयास गऱ्यौँ। सामाजिक सुरक्षा योजना अनि त्यस पछाडि वैदेशिक रोजगारसँग सम्बन्धित मलेसियासँगको श्रम सम्झौता प्लस त्यसमा कनेक्टेड अरू र कतिपय टेलिफोन कलबाट पनि रोजगार सृजनाका बारेमा उहाँसँग यहाँहरू सहभागी भइदिनु भयो, क्वेसन राखिदिनु भयो, यहाँहरूलाई धेरै धन्यवाद पनि भन्दछु। त्यस पछाडि हाम्रो सोसियल नेटवर्किङ साइटहरूमा आफ्ना सरोकार चासोहरू व्यक्त गरिदिनु भएकोमा सम्पूर्ण सहभागीहरूलाई म धन्यवाद भन्दछु र यो कार्यक्रमको प्रिपेरेसनका सन्दर्भमा मेरो होल न्युज टिम म्यानेजमेन्ट सँगसँगै अनलाइन टिम त्यसका सबै तह तब्काका मित्रहरू यति सक्रियपूर्वक लाग्नु भएको थियो कि उहाँहरू पनि धन्यवादका हकदार हुनुहुन्छ, बधाईका पात्र हुनुहुन्छ। र त्यसभन्दा पनि अन्त्यमा मन्त्रीज्यू थ्याङ्क यू भेरी मच फर भिजिटिङ आवर स्टुडियो र यो प्रत्यक्ष संवादका लागि यहाँले समय उपलब्ध गराइदिनु भएकोमा धन्यवाद। श्री रामजी तपाईँ र यो कार्यक्रमको लागि थ्याङ्क यू भेरी मच।